लिम्बुवान रिडर सोसाइटी को मेम्बर्सहरू र बाहेकको पनि सबैजनालाई एकदम धेरै स्वागत छ। मेरो नाम दुर्गा कार्की। म चाहिँ अलिअलि लेख्छु र म पेसाले चाहिँ म कानुनको विद्यार्थी हो। यो कानुन पढाइ सकिसके पनि अभ्यास नगर्ने हुँदाखेरिमा चाहिँ अधिवक्ता भनेर भन्नै चाहिँ अलिकति अप्ठ्यारो लाग्दो रहेछ, तर लाइसेन्स लिएको अधिवक्ता चाहिँ हो। आज हामी मलाई लिम्बुवान रिडर्स सोसाइटीको रिडर्स क्लबको तर्फबाट तपाईहरूले खगेन्द्रजीले निम्ता दिनु हुँदाखेरिमा चाहिँ के बोल्ने जस्तो एउटै कुरा कति बोलिराख्ने जस्तो लागेको थियो मलाई। केही समय अगाडि मेरो एउटा कथा सङ्ग्रह कुमारी प्रश्नहरू भन्ने कथा सङ्ग्रह पनि आएको थियो, अनि यसभन्दा अगाडि म बुकाहोलिक्समा बोल्ने अवसर पाएको थिएँ। त्यसमा चाहिँ मैले विशेष गरी किताबकै सेरोफेरोमा रहेर कुरा गरेँ। त्यस पछाडि अहिले पनि मलाई त्यसकै सेरोफेरोमा रहेर कुरा गर्नको लागि गाह्रो जस्तो लागिरहेको थियो मलाई। तर कुरा एउटै, मैले बोल्दाखेरिमा मैले बोल्ने कुरा एउटै जस्तो भए पनि श्रोताहरू फरक हुनुहुन्छ। त्यस पछाडि हाम्रो अब श्रोता फरक भए पछाडि त्यो कुरा जाने पनि भनौँ न, श्रोता डिफ्रेन्ट भएपछि फरक पर्दैन भन्ने जस्तो कुरा गर्नु भएर मैले हुन्छ भनेर एक्सेप्ट गरेँ। ओके, कार्यक्रमको लगभग 50 मिनट जस्तो तपाईँ बोल्नुहोस्, त्यस पछाडि अन्तर्क्रिया गरौँला भनेर भन्नुभएको थियो खगेन्द्रजीले। म चाहिँ 50 मिनटसम्म एकतारै बोल्न सक्छु कि सक्दिनँ, अथवा 50 मिनटसम्म बोलिरहँदा पट्यार लाग्दो पनि हुन्छ होला। त्यसले गर्दाखेरिमा यस बिचमै पनि म बोलिरहँदाखेरि नै पनि तपाईँहरूको केही अनुभव अनि भनौँ न तपाईँहरूलाई मनमा लागेको विचार यही आजको विषयसँगै सम्बन्धित पनि हुनुपर्छ भन्ने पनि छैन। आजको विषय चाहिँ हामीले नयाँ पुस्ताले किन लेख्ने र कसरी लेख्ने भनेर त्यसकै सेरोफेरोमा रहेर कुरा गर्छु भन्ने मैले सोचिरहेको छु। तर त्यही विषयसँगै सम्बन्धित हुनुपर्छ भन्ने पनि छैन। अरू विषयहरूको पनि लेख्न सक्नुहुन्छ। फेरि अर्को कुरा के भने, म जुन समुदायमा बिलोङ गर्छु, तपाईहरू स्पेसली जो मेम्बर्सहरू हुनुहुन्छ यो क्लबको, तपाईहरू चाहिँ अलिकति डिफ्रेन्ट कम्युनिटीबाट बिलोङ गर्ने भएको कारणले गर्दाखेरि पनि म आफैलाई पनि आज म यहाँ आफ्नो कुरा भन्नलाई मात्रै होइन कि तपाईहरूको कुरा पनि सुन्नको लागि पनि उत्तिकै उत्साहित छु। त्यसले गर्दाखेरि तपाईहरूको प्रश्न मात्रै हुनुपर्छ भन्ने पनि छैन, तपाईहरुको आफ्नै अनुभव भोगाई पनि कमेन्टमा लेख्दै जानु होला। अहिले एकछिनपछि मैले भन्ने कुराहरू केही छन्, त्यस पछाडि म तपाईहरुकै कमेन्ट हेरेर बरु हामी दोहोरो भर्चुअल गफगाफ जस्तो गरौँला। अब आजको शीर्षक भनौँ न, बोल्ने विषय चाहिँ के विषय राख्ने, अब किताबको बारेमा त नबोल्ने भनेर भनौँ न, सिधै किताबको बारेमा त नबोलौँ भन्ने सोचेँ मैले। त्यो भए पछाडि के विषयमा बोल्ने त भन्दाखेरिमा आफू पनि नयाँ पुस्ताकै रिप्रेजेन्ट गर्ने भएको हुनाले बरु नयाँ पुस्ताको लेखनीसँग सम्बन्धित कुरा गर्दाखेरि पो रमाइलो हुन्छ कि, अथवा चाहिँ त्यो गर्दाखेरि पो अलिकति उपयोगी हुन्छ कि म आफैलाई पनि प्लस भनौँ न यो लाइभ हेर्नुहुनेहरूलाई पनि भन्ने लागेर शीर्षक हतारमा फिक्स गरियो। तर त्यो हुँदाखेरिमा अब किन लेख्ने भन्ने कुरामा त त्यति गाह्रो नहोला, तर कसरी लेख्ने भन्ने कुरामा चाहिँ कसैले ठोस रूपमा यसरी नै लेख्ने भनेर भन्न सक्छ कि सक्दैन, पहिला कुरा हैन। अर्को कुरा, त्यो भन्नको लागि यति छोटो लेखन यात्रा भएको म आफू चाहिँ राइट पर्सन हो कि होइन भन्ने पनि थियो। तर मैले यहाँनिर चाहिँ कसरी भन्ने सेन्सलाई चाहिँ अलिकति डिफ्रेन्ट तरिकाले हेर्न खोजेको छु, जुन हामी पछि आउँला। अब यो किन र कसरीमा सिधै जानुभन्दा अगाडि अलिकति म आफैले नै कसरी लेख्न थालेँ भन्ने कुरा थोरै गर्दाखेरिमा एउटा भूमिका जस्तो पनि, अनि सुरुमा ओपनिङ पनि इन्ट्रेस्टिङ हुन्छ कि जस्तो लाग्यो। म
मेरो केसमा भन्नुपर्दाखेरिमा म आफू लेखक बन्छु भनेर कहिले पनि सोचिनँ मैले, अथवा म लेखक बन्छु भनेर हिँडेको मान्छे पनि होइन। कतिपय पुरानो लेखकहरूलाई सुन्दा पढ्दाखेरिमा चाहिँ उहाँहरूलाई पहिल्यैबाट नै लेखक नै बन्छु अथवा चाहिँ म लेखक बन्नुपर्छ भन्ने हुन्छ भन्ने सुनेको पढेको हो। तर म आफूलाई चाहिँ कहिले पनि त्यो लागेको थिएन। म चाहिँ अकस्मात लेखक बनेको हो कि जस्तो लाग्छ मलाई। र त्यही कारणले गर्दाखेरिमा धेरै पछिसम्म पनि मलाई आफूलाई लेखक भनेर लेख्न चाहिँ कता कता मनमा एउटा दकस भनिन्छ होइन, हाम्रोतिर दकस जस्तो लाग्थ्यो। अनि अब यो लेखनमै कसरी लाग्यो भनेर सुरु गर्दाखेरिमा चाहिँ मेरो बुवा आमा दुवैजना शिक्षक हुनुहुन्थ्यो। अनि त्यसले बुवाको चाहिँ अलिकति साहित्यमा चाख पनि थियो। त्यसले गर्दाखेरिमा चाहिँ उहाँले यो पत्र पत्रिकाहरू यताउता चाहिँ घरमा ल्याइदिरहनुहुन्थ्यो। उहाँ आफैले पनि किताबहरू किनेर पढिरहने हुँदाखेरि मैले मेरो उमेरलाई सुट नगर्ने खालको किताबहरू पनि सानैदेखि पढ्ने एउटा अवसर चाहिँ पाएँ। तर त्यति हुँदाखेरि पनि लेखक बनुला अथवा लेखुला भन्ने त केही पनि थिएन। तर त्यति बेला हामी चाहिँ एउटा गजलको अनि कविता, गजलको विशेष गरी गजलको चर्चा एकदमै धेरै थियो। अनि कविता गजलहरू चाहिँ अलिअलि लेख्थेँ म। विशेष गरी गजल जाने पनि नजाने पनि लेखिन्थ्यो। अझ कवितामा त कसरी लेखिन्थ्यो भने त्यति बेला यो नेपालीको विभिन्न अप्ठ्यारा शब्दहरू हुन्छन् होइन, जस्तै कथम कदाचित, किङ कर्तव्य विमूढ, अनि जाजल्यमान होइन, यस्तो खाले भग्नावशेष, यस्तो खाले शब्दहरू टिपेर अनि कविता लेख्ने गरिन्थ्यो। कतिपयको त अर्थ पनि राम्ररी थाहा हुँदैन थियो होइन। अब अर्थ नै राम्ररी थाहा नभएको शब्दको चाहिँ कवितामा कुन सेन्स आउला, कसरी सेन्स आउला भन्ने कसरी थाहा हुने होइन। तर त्यति गर्दा गर्दै पनि लेखिन्थ्यो। एउटा रमाइलो इन्सिडेन्ट के छ भने, तपाईहरुलाई अहिले सुरु पनि गरौँ, हामीसँग समय पनि शेयर पनि गरौँ, समय पनि टन्नै छ। मेरो एकजना शिक्षक, नेपाली शिक्षक हुनुहुन्थ्यो 10 कक्षामा पढ्दाखेरिमा। उहाँको सेन्स अफ ह्युमर एकदमै रमाइलो थियो। उहाँ आफै पनि हामी जस्तै लाग्थ्यो, हामीलाई, हामी विद्यार्थी जस्तै नै लाग्थ्यो, अलिकति चुलबुले हामी जस्तै होइन। अनि रमाइलो हुनुहुन्थ्यो। उहाँले एकचोटि क्लासमा कुरै कुरामा एउटा कुरा सुनाउनु भयो। म 10 कक्षाको एसएलसीको कापी चेक गर्थेँ। त्यो कापी चेक गर्ने क्रममा चाहिँ एउटा कापीमा वाक्यमा प्रयोग गर भन्ने खण्डमा चाहिँ एउटा वाक्यमा प्रयोग चाहिँ यस्तो थियो भनेर उहाँले चाहिँ सुनाउनु भयो। त्यो चाहिँ के रहेछ शब्द भने ज्वार भाटा भन्ने शब्द रहेछ। अनि त्यो ज्वार भाटा भन्ने शब्दलाई चाहिँ त्यो विद्यार्थीले कसरी प्रयोग गरेको रहेछ भने रामले श्यामलाई ज्वार भाटाले हान्यो भनेर प्रयोग गरेको रहेछ। सरले त्यो सुनाउनु भए पछाडि, हुन त यो प्रत्यक्ष रूपमा लेखनीसँगै सम्बन्धित कुरा त होइन, तर शब्दको प्रयोगमा, शब्दको चयनमा चाहिँ शब्द भनेको यतिकै जुन राम्रो लाग्यो त्यही, अथवा चाहिँ जसको अर्थ राम्रो भयो त्यही, अथवा जुन चाहिँ प्रोनाउन्स गर्न कम्प्लेक्स भयो त्यही त्यसरी प्रयोग गर्ने होइन रहेछ। शब्द भनेको चाहिँ एकदमै गरुङ्गो अथवा चाहिँ कुरा रहेछ, चयन गर्नमा ध्यान दिनुपर्दो रहेछ भन्ने चाहिँ त्यहाँबाट पनि आयो। र यो लेखनीको क्रममा भन्नुपर्दाखेरिमा चाहिँ मेरो एउटा रमाइलो अनुभव जस्तो चाहिँ के छ भने, म लेखनीमा चाहिँ कम्पिटिसन, यो प्रतियोगिताहरूबाट आएको मान्छे हो। र बाल्यकालमा के हुँदो रहेछ, पकेट खर्च अथवा यस्तो लिमिटेड हुने होइन, बुवा आमाले पनि फजुल खर्च गर्छन्, बिग्रिन्छन् भन्ने तरिकाले पनि प्रशस्त खर्च नदिने होइन। त्यो हुँदाखेरिमा चाहिँ मलाई यस्तो कम्पिटिसन्सहरू जित्यो भने चाहिँ त्यहाँ चाहिँ पुरस्कार हुन्थ्यो नि, कतिपयमा चाहिँ यो रकम हुन्थ्यो होइन। अनि त्यसको एकदमै रहर लाग्थ्यो। अनि त्यसले गर्दाखेरिमा यस्तो कम्पिटिसनहरूमा चाहिँ म सितिमिति स्कुल पढ्दादेखि नै छुटाउँदिन थिएँ। अनि अब यो पुरस्कार चाहिँ एउटा इन्सेन्टिभ जस्तो भएर आउँथ्यो, यस्तो पुरस्कार उस्तो पुरस्कार भनेर मैले खुबै पुरस्कार पनि सानो हुँदाखेरिमा ल्याएँ। तर त्यो हुँदाहुँदै त्यसले नै पछि चाहिँ एउटा लेखनीको लागि चाहिँ सेप गरे जस्तो लाग्यो मलाई। मैले धेरै पछिसम्म पनि भनौँ न लेखनीमा अलिकति अगाडिबाट
भनौँ म एउटा फर्मल्ली इन्टर गरेको भनेको चाहिँ म जति बेला एउटा निबन्ध प्रतियोगिता भएको थियो त्यस्तै 11 कक्षातिर पढ्दाखेरि होला, सर्च फर कमन ग्राउन्डले गरेको थियो, अरू पनि एउटा दुईटा पार्टनरसिपमा। अनि त्यहाँ गर्दाखेरिमा एउटा निबन्ध मैले जानी नजानी मेरो सपना भन्ने शीर्षकमा थियो, अनि हातले नै लेखेर निबन्ध पठाएको थिएँ। त्यसको एकदमै ढिला रिजल्ट आयो, तर किन मलाई चाहिँ एउटा मनमा त्यो रिजल्ट चाहिँ कुरिबसेको थिएँ मैले, केही न केही त हुन्छु होला जस्तो थियो। अनि एक दिन अचानक एउटा बिदाको दिन हुनुपर्छ, म घरमा बाहिर बसिरहेको थिएँ, छतमा बसिरहेको थिएँ, अनि फोन आयो सर्च फर कमन ग्राउन्डबाट, अनि तपाईँ यस्तो यस्तो हो, तपाईँको चाहिँ निबन्ध चाहिँ प्रथम भएको छ भनेर। अनि त्यसको रमाइलो इन्सिडेन्ट छ, मैले जोड्न खोजिरहेको छु। म त एकदमै धेरै खुसी भएँ, अनि मलाई त अब त्यो निबन्ध मैले एकदम खतरा निबन्ध लेखेँ होला जस्तो पनि लागेको थियो त्यति बेला। अनि त्यस पछाडि त्यो निबन्धको पुरस्कार पनि पाइयो, राम्रै रकम थियो त्यति बेला। अनि त्यो भए पछाडि एउटा कथा प्रतियोगिता आयो। त्यो कथा प्रतियोगिता चाहिँ हाम्रो यो हिमाल एसोसिएसन र डेनिस एम्बेसीको कोल्याबोरेसनमा थियो त्यो प्रतियोगिता चाहिँ। त्यो प्रतियोगितामा मैले तेस्रो स्थान हासिल गरेको थिएँ। अनि त्यो प्रतियोगितामा टप 10मा आउने एकदमै नयाँ एकदमै भर्खरको लेखकहरू, म 12 कक्षामा पढ्थेँ त्यति बेला, म सबैभन्दा सिनियर थिएँ त्यसमा। 8 कक्षा 7 कक्षा पढ्ने, 11 कक्षा पढ्ने, 10 कक्षा पढ्ने भाइ बहिनीहरू चाहिँ त्यसमा हुनुहुन्थ्यो होइन। 12 कक्षाभन्दा मुनिकोलाई मात्रै थियो त्यो प्रतियोगिता, कथा लेखन प्रतियोगिता। अनि त्यो वर्कसपमा चाहिँ मैले केदार शर्मालाई भेटेँ होइन। अनि उहाँले पछि के कुरा एउटा खोल्नुभयो भने, मैले तिम्रो निबन्ध पनि जज गरेको थिएँ पहिला, केही गतिलो थिएन, त्योभन्दा गतिलो केही पनि नभएर हामीले चाहिँ त्यसलाई चाहिँ फर्स्ट बनाउनु परेको हो। त्यसमा सपना चाहिँ ठुल्ठुलो थियो, तर सपना देखेर मात्रै त हुँदैन, त्यो देशको लागि देखेको सपना चाहिँ कसरी पुरा गर्ने हो त भन्ने कुरा चाहिँ केही पनि नै थिएन भन्नुभयो। त्यहाँबाट मलाई चाहिँ अचम्म लाग्यो, ओहो आफूले एकदम खतरा लेखेँ, गजब लेखेँ भनेर ठानेको कुरा त साँच्चैको गजब त नहुन पनि सक्दो रहेछ एउटा अर्को मान्छेको पर्सपेक्टिभ, अर्को मान्छेले हेर्दाखेरिमा। भनेको त्यो लेखनमा जुन इमच्योरिटी थियो र त्यति हुँदाहुँदै पनि एउटा घमण्ड थियो होइन। अनि त्यति बेला चाहिँ मलाई त्यो रियलाइज भएको थियो। अनि त्यस पछाडि चाहिँ ओहो अलिकति सतर्क हुनु पर्दो रहेछ क्यारे जस्तो भएको थियो होइन। त्यस पछाडि अब नयाँ पुस्ताको कुरामा आउनु पर्दाखेरिमा चाहिँ त्यसको एउटा रमाइलो अथवा नरमाइलो इन्सिडेन्ट चाहिँ के भयो भने, त्यो कथाको वर्कसपबाट हामी जो अगाडि आयौँ, पुरस्कृत भएर आयौँ, हाम्रो एउटा सबैजनाको के भन्छ कथालाई सङ्कलन गरेर एउटा किताब पनि, नवोदित पाइलाहरू भन्ने एउटा किताब पनि प्रकाशन भएको थियो। त्यस पछाडि के भयो भने अरू 9 जना साथीहरूले चाहिँ केही समयसम्म लेख्नुभयो, तर अहिले आएर उहाँहरू चाहिँ एक्टिभ लेखनमा चाहिँ सक्रिय हुनुहुन्न। त्यो ग्रुपबाट एक्टिभ लेखनमा सक्रिय हुने भनेको अहिले जहाँसम्म मलाई लाग्छ म मात्रै नै होला। अनि यो सम्झिँदा चाहिँ मलाई अलिकति दुःख पनि लाग्छ। अब हुन त सबैजनाले लेख्नै पर्छ भन्ने त नहोला, तर आजको हाम्रो विषय पनि नयाँ पुस्ताले किन लेख्ने, कसरी लेख्ने, किन धेरै नयाँ पुस्ता आउनुपर्छ लेखनमा भन्ने कुरा नै भएको कारणले पनि यो चाहिँ सान्दर्भिक हुन्छ जस्तो मलाई लाग्छ। अब अलिकति विषय भूमिका अलिकति धेरै भयो जस्तो लाग्यो मलाई। विषयतर्फ नै जानु पर्दाखेरिमा नयाँ पुस्ताले किन लेख्ने होइन, कसरी लेख्ने नै किन त भन्ने कुरा तिर जानु पर्दाखेरिमा, अब लेख्ने भनेको त नयाँ पुस्ता होस् अथवा चाहिँ अरू पुस्ता, पुरानो पुस्ता, जोसुकै भए पनि लेख्ने भनेको के हो त, आफ्नो कुरा भन्ने हो होइन, आफ्नो कथा भन्ने हो। लेख्ने भनेकै हुन त अहिले त स्टोरी टेलिङको माध्यम त, कथा भन्ने माध्यम त लेखन मात्रै छैन। अहिले यो प्रविधिको विकाससँगै हामी चाहिँ विभिन्न अडियो भिजुअल माध्यमबाट कथा भन्न सक्छौँ, अझ पावरफुल तरिकाले कथा भन्न सक्छौँ। हाम्रो चाहिँ कथा भन्नको लागि प्रयोग हुने
अडियो भिजुअलमा प्रयोग हुने प्रविधिमा नै कति धेरै फरक आइसक्यो, अहिले कति उच्च स्तरका प्रविधि प्रयोग भइरहेका छन्। तर त्यति हुँदाहुँदै पनि यो लेखनको शक्ति कम भएको जस्तो चाहिँ मलाई लाग्दैन हैन। लेखनको शक्ति अहिले पनि उति नै सशक्त छ जति चाहिँ पहिला थियो, जति बेला चाहिँ अरू माध्यमहरू त्यति धेरै चलन चल्तीमा आएको थिएनन् अथवा लोकप्रिय भएको थिएनन् हैन। त्यसले गर्दाखेरि पनि लेखनको एउटा छुट्टै, यो लेखन विधाको एउटा छुट्टै विशेषता छ, त्यसको एउटा छुट्टै ब्युटी छ जुन चाहिँ अहिलेसम्म पनि इम्प्रेस भइरहेको छ हैन। त्यसले गर्दाखेरि पनि लेख्नु भनेको आफ्नो कथा अरूलाई भन्नु हो, आफ्ना कुरा अरूलाई सुनाउनु हो। हामी किन आफ्नो कथा अरूलाई भन्छौँ, किन आफ्ना कुरा अरूलाई सुनाउँछौँ भने हाम्रो इच्छा के हुन्छ भने जो मान्छेलाई हामीले त्यो कथा सुनाइरहेछौँ त्यो मान्छेले त्यो कथा सुनेर, त्यो कुरा सुनेर बुझिदियोस् हैन। हामीले कुरा भन्ने, कथा भन्ने भनेको त दुःखको कथा, सङ्घर्षको कथा मात्रै भन्ने होइन नि त। त्यो सँगसँगै हाम्रो एउटा पर्सपेक्टिभ पनि गइरहेको हुन्छ हैन। हामीले कुनै पनि कुरालाई कुन दृष्टिबाट हेर्छौँ, कुन कोणबाट हेर्छौँ भन्ने कुरा पनि गइरहेको हुन्छ। त्यसले गर्दाखेरिमा हाम्रो नयाँ पुस्ताको विचार, नयाँ पुस्ताले अहिलेको समाज यति कम्प्लेक्स छ, अहिलेको समय यति कम्प्लेक्स छ, हामी आफ्नै पनि भनौँ न हाम्रो जीवन पनि कति कम्प्लेक्स भएको छ। त्यो हुँदाखेरिमा यी विभिन्न कम्प्लेक्सिटीहरूलाई शब्दमा राख्नु र शब्दको मार्फतबाट अरूलाई बुझाउनु, भन्नु, एक्सप्रेस गर्नु भन्ने कुराकै लागि नै त हामी लेख्छौँ नि त हैन। त्यसले गर्दाखेरि अर्को एउटा महत्त्वपूर्ण कुरा के पनि हो भने हामीले मेरो कथा हैन, मेरो कथा अथवा मेरो कुरा मैले जति मेहनतका साथ, जति विश्वासका साथ, जति लगनका साथ र जति बलियो रूपमा, जति आधिकारिक रूपमा भन्न सक्छु, मेरो कथा अरू कोही मान्छेले आएर त्यो तरिकाले भनिदिन सक्दैन। हुन त अहिले यो सजिलो बनाइदिएको छ भनौँ न प्रविधिले, हाम्रो यो विकासले। हामी चाहिँ एउटा राइटरले आफ्नो मात्रै कुरा लेख्ने, आफ्नो मात्रै कथा लेख्ने भन्ने पनि छैन अहिलेको समयमा। कोही मान्छेले प्लेनको टिकट काटेर 2-3 घण्टामा अथवा गाडी चढेर गएर पनि आफूले लेख्न चाहेको विषयमा अलिकति रिसर्च गरेर, कुराकानी गरेर, बुझेर, केही समय व्यतीत गरेर उसले लेख्न सक्छ, अर्काको कथा पनि लेख्न सक्छ। तर त्यति हुँदाहुँदै पनि आफूले आफ्नो कथा लेख्दाखेरि जति बलियोसित आउँछ, आफूले आफ्नो कथा लेख्दाखेरिमा जति आधिकारिक हुन्छ, त्यसमा जुन किसिमको गहनता हुन्छ त्यो गहनता चाहिँ अर्काले लेखिदिँदा हुँदैन हैन। त्यसैले पनि आफ्ना कथा आफैले लेख्न जरुरी छ, आफ्ना कुरा आफैले भन्न चाहिँ जरुरी छ जस्तो मलाई लाग्छ। र त्यो मात्रै होइन, हामी आफ्नै पनि यति धेरै अहिले लेयर्ड आइडेन्टिटी छ नि। जस्तै मेरो भन्ने हो भने म अब एउटा नेपाल भन्ने देशको नागरिक हुँ हैन। त्यो सँगसँगै म एउटा महिला हुँ, म एउटा क्षेत्रीय समुदायबाट बिलोङ गर्ने महिला हुँ र म एउटा मध्यमवर्गीय परिवारको छोरी हुँ हैन। र अर्को म एउटा ग्रामीण परिवेशबाट आएको एउटा छोरी हुँ हैन, अथवा महिला हुँ, केटी हुँ। त्यो हुँदाखेरिमा मैले एउटा महिला भएर महिलाको आँखाबाट हेर्ने संसार र महिला भएर मैले भोग्ने कथाहरू, मैले एउटा मध्यमवर्गीय परिवारको छोरी भएर हेर्ने कथा, हेर्ने संसार र मैले एउटा मध्यमवर्गीय परिवारको छोरी भएर देख्ने संसार चाहिँ फरक छ। र त्यो कुरा चाहिँ हाम्रो यो लेयर्ड आइडेन्टिटीको कुरा जुन छ, त्यो कुरा चाहिँ हामीले लेख्यौँ भने अझ धेरै एक्सप्लोर गर्न सक्छौँ जस्तो मलाई लाग्छ। र त्यही लेख्दाखेरि पनि मैले एउटा पर्सपेक्टिभबाट, एउटा आइडेन्टिटीबाट लेखेको कुरा अर्को आइडेन्टिटीबाट लेखेको कुरा को बीचमा कस्तो खाले समानता छ र कस्तो खाले भिन्नता छ भन्ने कुरा हामी कम्पेयर गर्न पाउँछौँ। र अर्को के भने, अर्को किन लेख्नुपर्छ नयाँ पुस्ताले भने अहिले पनि हामीसँग नयाँ पुस्ताको धेरै लेखकहरू हुनुहुन्न, एकदमै लिमिटेड लेखकहरू मात्रै छौँ, फाटफुट्ट बजारमा आएका लेखकहरू मात्रै छौँ जस्तो मलाई लाग्छ है। अनि अहिले पनि हामी, तपाईँ आफै पनि सोच्न सक्नुहुन्छ अथवा विचार फर्केर हेर्न सक्नुहुन्छ, हामी कोही आफ्नो छोराछोरी अथवा कसैलाई चाहिँ गिफ्ट दिनु पर्यो भने, लेख्न पढ्न सुरु गर्दैछ कोही मान्छेले र किताब दिनु पर्यो भने हामी चाहिँ पुस्तक पसलमा गयौँ भने पुस्तक पसलबाट
हामीले अझै पनि पारिजातकै शिरीषको फूल, बीपी कोइरालाकै सुम्निमा, अथवा चाहिँ हाम्रो अब पुराना लेखकहरूको बालकृष्ण समको होस्, हृदय चन्द्र सिंह प्रधानको होस्, इन्द्रबहादुर राईको होस्, होइन, हामीले अझै पनि पुराना राइटर्सहरूकै किताब चाहिँ पढाइरहेका छौँ, होइन। जब जहाँसम्म पुरानो राइटर्सले नेपाली साहित्यमा दिनुभएको देनको कुरा छ, त्यो अवश्य पनि अतुलनीय छ। र उहाँहरूले त्यति बेलाको समाजको जुन चित्र देखाउनु भएको छ, त्यति बेलाको समाजमा बाँच्ने मान्छेको जुन कथा भन्नुभएको छ, त्यसले अहिले पनि हामी अहिले बाँचिरहेको समाजसँग तुलना गर्नको लागि कसरी रूपान्तरण भएर आएको रहेछ त समाज, त्यति बेलाको समाज र हाम्रो अहिलेको समाजमा कस्तो खाले परिवर्तन भएछ त भनेर हामीले मापन गर्न सकिरहेका छौँ, जानिरहेका छौँ। र फर द सेम रिजन, यही रिजनका लागि पनि अहिले हामीले लेखिरहेका रचनाले, अहिले हामीले सिर्जना गर्ने साहित्यले, अहिले हामीले लेख्ने कथाले अबको हाम्रो सन्ततिलाई चाहिँ यही समाज बुझ्न, हाम्रो जीवनको कम्प्लेक्सिटी बुझ्न, योभन्दा अघिल्लो पुस्ताको जीवन हेरी, सोसाइटी हेरी अहिलेको हाम्रो समाज र हाम्रो जीवनको बिचमा कम्पेयर गर्न र एउटा चाहिँ रूपान्तरणलाई ट्रेस गर्नको लागि पनि महत्त्व हुन्छ, होइन। जसरी समहरूले, भुपी शेरचनहरूले आफ्नो समयको कथा लेखे, त्यस्तै गरेर हामीलाई पनि हाम्रो समयको कथा लेख्नुपर्ने अथवा हाम्रो समयको कथा भन्नुपर्ने एउटा चाहिँ दायित्व छ। भलै हामीले साहित्य लेख्ने भनेको अथवा गैर साहित्य लेख्ने भन्ने कुरा चाहिँ हामीले त्यो दायित्वलाई सम्झेर लेख्ने चाहिँ होइन, होइन। सुरुको इन्सेन्टिभ भनेको हाम्रो यस्तो दायित्व छ, त्यसैले हामीले लेख्नुपर्छ भनेर लेखिने होइन। तर पनि हामी आफ्नो सन्तुष्टिको लागि लेख्छौँ, होइन। प्रथमतः त हामी आफ्नै मनको सन्तुष्टिको लागि लेखिरहेका हुन्छौँ, तर त्यो गर्दा गर्दै पनि हामीले आफ्नै खुसीको लागि, आफ्नै सन्तुष्टिको लागि लेखिरहेका कुरा पनि एक किसिमले इतिहासको लागि दस्तावेज बनेर त रहने रहेछन् नि त, होइन। अनि हामीले चाहँदै पनि नचाहँदै पनि यी कुराहरू चाहेर नचाहेर यी कुराहरू चाहिँ पछिल्लो पुस्ताको लागि चाहिँ एउटा समाज बुझ्ने दस्तावेजको रूपमा पनि राखिन्छन्। र समाज बुझ्ने दस्तावेजको रूपमा जति सूक्ष्म चित्रण, जति स्पष्ट चित्रण र जति रियलिस्टिक चित्रण साहित्यले गर्न सक्छ, हाम्रो अब नन फिक्सनबाट एउटा फ्याक्चुअल बेसिसमा गएको हुन्छ, होइन, त्यति चाहिँ गर्दैन कि भन्ने चाहिँ अलिकति साहित्य प्रेमी भएको कारणले गर्दाखेरि साहित्यप्रतिको झुकाव पनि होला, होइन। अब अर्को कुरा, नयाँ पुस्ताले अर्को किन लेख्ने भन्दाखेरि यही मैले अलिकति यो लहरोमा एउटा लहरो समातेर अगाडि गएँ, अर्को अघि मैले छोडेको लहरोमा आउनु पर्दाखेरिमा हामीसँग नयाँ पुस्ताको लेखकहरू नै एकदमै कम हुनुहुन्छ, होइन। र त्यो कम लेखकहरू कसरी आउनुहुन्छ भने फाट्टफुट्ट कसै गरी फाट्टफुट्ट चाहिँ बजारमा आउनुहुन्छ र त्यही बजारमा आउनुभएको फाट्टफुट्ट लेखकलाई नै हामीले चाहिँ अहिलेको नयाँ पुस्ताको समग्र रिप्रेजेन्टेटिभ जस्तो गरेर ट्रिट गरिरहेका हुन्छौँ। अथवा भनौँ न, उहाँहरू आए पछाडि मैले यसलाई अलिकति कुरा चपाए जस्तो भयो, अलिकति सिधा भाषामा भन्नुपर्दाखेरिमा तिनै लेखकलाई लेखाउनको लागि चाहिँ हामी बेसी लागिरहेका हुन्छौँ। तर जति लेखक आउनुभएको छ राम्रो छ, तर त्यति हुँदाहुँदै पनि जति हामी छौँ त्यति पर्याप्त छैनौँ भन्ने कुरा पनि हामीले चाहिँ एकदमै धेरै मनन गर्नुपर्ने कुरा हो। जति नयाँ पुस्ताको लेखक आउनुपर्ने थियो जति धेरै, त्यति आउन सकेका छैनन् भन्ने कुरा पनि एउटा सत्यता हो। र यो किन भइरहेको छैन भन्दाखेरिमा के नयाँ पुस्ताको लेखकहरू नै छैनन् होला त? नयाँ पुस्तामा राम्रो लेख्ने ट्यालेन्ट नै नभएको कारणले नआएका होला नि त? अथवा चाहिँ यो लेखन भनेको अलिकति धैर्य चाहिने अनि अलिकति धेरै साधना लगाउनु पर्ने कुरा भएको कारणले नयाँ पुस्तासँग साधना गर्ने धैर्य गर्ने क्षमता नै छैन, त्यसैले नआएका भन्ने होला त? मलाई त्यस्तो लाग्दैन।
मलाई के लाग्छ भने यो किताब मेरो किताब प्रकाशन हुने सेरोफेरोमै पनि मैले यसको बारेमा एउटा लेख नै पनि लेखेको थिएँ सेतो पार्टीमा र अहिले यहाँ सेयर गरिरहँदा पनि मलाई त्यही कुरा नै खड्किन्छ। हाम्रो लेखकहरू अगाडि आउन सकेको छैनन्, धेरै नयाँ पुस्ताको लेखकहरू, र हामीले चाहिँ अपेडमा होस् अथवा चाहिँ साहित्यिक लेख रचनामै होस् हामीले एकदमै धेरै पुरानो पुस्ताबाट नै काम चलाइरहेका छौँ होइन। अनि जब पुरानो पुस्ताको विचार आफ्नो ठाउँमा छ, तर नयाँ विचार, नयाँ कुरा, नयाँ दृष्टिकोण आउनको लागि त नयाँ पुस्ताबाट आउनु पर्यो नि त होइन। त्यो आधिकारिकताको कुरा जुन भने मैले अघि, जुन बलियो गरी आउने भन्ने कुरा छ, त्यो आउनको लागि चाहिँ नयाँ पुस्तालाई निरन्तर रूपमा हौसला, निरन्तर रूपमा प्रोत्साहन, निरन्तर रूपमा प्रेरणाको हामी कहाँ त्यो खाले कल्चर कम छ। र त्योभन्दा पनि बेसी, त्योभन्दा पनि महत्त्वपूर्ण चाहिँ हामी कहाँ लेखनमा मेन्टरिङको असाध्यै धेरै भनौँ न कमी छ। आमिर खानले दङ्गल भन्ने मुभीमा भनेको म सम्झिन्छु, र यो चाहिँ खेल क्षेत्रमा अथवा चाहिँ सङ्गीत क्षेत्रमा मात्रै होइन होला, यो चाहिँ लेखनमा पनि उत्तिकै जरुरी छ यो मेन्टरिङ भन्ने कुरा। आमिर खानले दङ्गलमा खेलाडी रुखमा फल्दैनन् होइन, बनाउनुपर्छ तिनीहरूलाई भने जस्तै लेखकलाई पनि त्यही नै हो, एउटा सङ्गीतकार अथवा चाहिँ एउटा गायकलाई पनि त्यही नै होला होइन, अथवा अरू विभिन्न सेक्टरमा पनि मेन्टरिङको एकदमै धेरै जरुरत होला। तर हाम्रोमा भनौँ न राज्य संयन्त्रबाट नयाँ पुस्ताको लेखकहरू आउनको लागि, ल्याउनको लागि मेन्टरिङको त एकदमै नै छँदै छैन भने पनि भइहाल्यो। हाम्रो अत्यन्त चाहिँ बेसिक कुराहरूमा त राज्यको ध्यान पुग्न सकिरहेको छैन भने लेखनीमा मेन्टरिङको लागि अथवा नयाँ पुस्ताका लेखकहरूमा लगानी होला राज्य संयन्त्रबाट भनेर हामीले सोच्नु पनि त्यति धेरै सान्दर्भिक नहोला अहिलेको समयमा है। तर राज्य संयन्त्रभन्दा बाहिर राज्य इतरका संयन्त्रबाट पनि नयाँ पुस्ताको लेखकहरू ल्याउने उनीहरूलाई प्रोत्साहन गर्ने भन्ने कुरामा चाहिँ म प्रशस्त लगानी भएको जस्तो चाहिँ देख्दिनँ है। अघि मैले अलिकति बाङ्गो गरेर भनेको कुरा पनि यही नै थियो। तपाईहरू आफै नै सोच्नुहोस् न, अथवा मैले त्यो आर्टिकल त्यति बेला प्रकाशन गर्दाखेरिमा, यहीसँग सम्बन्धित आर्टिकल प्रकाशन गर्दाखेरिमा धेरैजना नयाँ पुस्ताको लेखकहरूले चाहिँ रेजोनेट गर्नुभएको थियो त्यो कुरामा। हामीले एउटा दुईटा कविता लेखेको भरमा, एउटा दुईटा कथा लेखेको भरमा हामी नयाँ पुस्तालाई म लेखक बन्छु भनेर सपना देखिहाल्न सक्ने अवस्था छैन है। एउटा त त्यो भनौँ न कस्तो पनि भने आत्मविश्वासको कमी हुन्छ सुरुमा, जसलाई पनि त्यो स्वाभाविक नै हो होइन। सुरुमा एकैचोटि चाहिँ लेखक बनुला, एउटा दुईटा कविता लेखेको आधारमा, कथा लेखेको आधारमा भनेर सोच्न गाह्रो कुरा हो होइन। अनि अर्को के भने त्यति गरेर आँट गरिहालेर हामीले चाहिँ त्योभन्दा फर्दर गएर पत्र पत्रिकामा लेख अथवा साहित्यिक लेख रचना छपाउनको लागि हामीले आँट गरिहाल्यौँ भने पनि त्यतिन्जेल त हामी पोख्त भइसकेको हुँदैनौँ, हाम्रो लेखन खारिसकेको हुँदैन। टु सम लेभल हाम्रो चाहिँ छाप्न पनि योग्य नहुने खालको लेख रचना हामीले लेखिरहेको पनि हुन सक्छौँ। तर दुःखको कुरा के छ भने हाम्रो मिडिया हाउसेसहरूमा, कर्पोरेट मिडिया हाउसेसहरूमा यति ठुलो लगानी छ होइन। तर त्यति हुँदाहुँदै पनि त्यो लगानीको थोरै मात्र प्रतिशत पनि नयाँ पुस्ताबाट आउने लेख रचना सबै त प्रकाशन योग्य नहोलान्, तर सबै प्रकाशन गर्न नालायक पनि त हुँदैनन् होला नि त। त्यसमा थोरै काम गर्यो भने त्यसलाई राम्रो बनाउन सकिने ठाउँ हुन्छ होला, अथवा अलिकति काम गर्न लगायो भने त्यसलाई चाहिँ प्रकाशन गर्न अथवा चाहिँ त्यो राम्रो सम्भावना बोकेको लेखक हुन सक्छ होला। त्यो पहिचान गर्ने र त्यसलाई मेन्टरिङ गर्ने, त्यसलाई प्रोत्साहन गर्ने हामी कहाँ चलन चाहिँ एकदमै कम छ, जसले गर्दाखेरिमा धेरै सम्भावना बोकेका लेखकहरू पनि मलाई लाग्छ एउटा दुईटा लेख रचनामै सीमित भएर उनीहरूको लेखन प्रतिभा चाहिँ एउटा दुईटा लेख रचना पछि आफै तुहिएर जान्छ कि जस्तो चाहिँ जान्छ कि होइन, मलाई चाहिँ धेरै हदसम्म चाहिँ त्यस्तो हुन्छ भन्ने लाग्छ मलाई। त्यो हदमा चाहिँ हाम्रो कर्पोरेट मिडिया हाउसेसहरूले पनि अब अहिले त यो कोरोनाको सिचुएसनले गर्दा
मिडिया हाउसेसहरूको पनि स्थिति त्यति राम्रो छैन हैन, जर्नलिस्टहरूकै स्थिति राम्रो छैन। तर सधैँ यस्तो त नहोला। त्यही भएर मैले भन्न चाहेको भनेको चाहिँ अब आउने फ्युचरमा चाहिँ यस्ता कुराहरूलाई ध्यान दिन सकियो भने कमसेकम पनि थोरै लगानी चाहिँ आउने इमेल्सहरू स्क्रुटिनाइज गरेर त्यो इमेल्सहरूमा सम्भावना बोकेका लेख रचनालाई छाँदेर त्यसलाई चाहिँ एउटा सर्टलिस्ट जस्तो गरेर ती लेखकहरूसँग निरन्तर सम्पर्कमा रहेर हुन्छ, अथवा चाहिँ अरू कुनै खाले अरू नै प्रोग्राम मेन्टरिङको प्रोग्राम्सहरू ल्याउन सकिन्छ भने त्यो चाहिँ असाध्यै राम्रो हुन्छ जस्तो लाग्छ। किनभने एउटा दुईटा लेखक चाहिँ बजारमा आएर तिनै लेखकलाई नयाँ पुस्ताकै तिनै लेखकलाई चाहिँ लेख्न लगाएर मात्रै साहित्यको श्रीवृद्धि हुने भन्ने त होइन नि त। कति धेरै नयाँ पुस्ताको लेखक आउँछन् र तिनीहरूले कस्ता डाइभर्स कुरा आफूसँग लिएर आउँछन्, कुन कुन समाजको कुन कुन तह र तबकाको कथाहरू बोकेर आउँछन् र त्यो कथाले हाम्रो समग्र समाजमा हाम्रो समग्र साहित्यमा कस्तो खाले प्रभाव पार्छ भन्ने कुरा पनि त हुने होला नि त हैन। त्यसमा चाहिँ मिडिया हाउसेसहरूको इन्भेस्टमेन्ट हुनुपर्ने होला नि त। मिडिया हाउसेसहरूको मापन चाहिँ कतिवटा लेख रचना छाप के भन्छ यो शनिबारीय परिशिष्टाङ्क अथवा अरू अपेजहरूमै पनि के विषयमा अपेजहरू लेख्यो भन्ने कुरामा मात्रै नभइकन कतिवटा नयाँ राइटर्सहरूलाई प्रमोट गर्यो, कतिवटा नयाँ राइटर्सहरूलाई चाहिँ उत्पादन गर्यो भन्नेमा पनि त मापन हुन सक्ला नि त। र त्यो एउटा रमाइलो र उत्साह दिने खालको चाहिँ मापन हुन सक्छ भन्ने चाहिँ मलाई लाग्छ है। र अर्को कुरामा चाहिँ अर्को कुरामा चाहिँ अर्को समस्या अथवा के भनौँ त्यसलाई, नयाँ पुस्तामै पनि के छ भने नयाँ पुस्ताको जति पनि हामी आउँछौँ लेखकहरू, हामीमै पनि कस्तो छ भने अलिकति धैर्यताको कमी जस्तो लाग्छ म आफैलाई पनि हैन। हामीले लेख्ने बित्तिकै त्यो लेखन चाहिँ मन पराइहाल्नुपर्ने, अनि त्यो लेखन एउटा लेखेर दुईटा लेखेर त्यो अलिकति त्यो आफूले सोचे जतिको चाहे जतिको अप्रिसिएसन आएन भने चाहिँ छिट्टै हतोत्साहित भइहाल्ने, मैले लेखेर खादिनँ अथवा चाहिँ यो हुँदैन भन्ने सोच्ने त्यो खाले पनि एउटा हामीमा कता कता त्यो पनि एउटा प्रवृत्ति छ जस्तो लाग्छ। तर लेखन भनेको त एउटा निरन्तरको चाहिँ सिकाइ हो, निरन्तरको प्रयास हो। त्यसले गर्दाखेरिमा चाहिँ अलिकति धैर्य पनि राख्नुपर्ने सेक्टर हो जस्तो पनि मलाई लाग्छ है। लगभग यिनै नै कुरा होलान् हैन। र अब एउटा कुरा मैले एड गर्नु पर्ने कुरामा चाहिँ नयाँ पुस्ताले नै ठ्याक्कै किन लेख्ने भन्ने कुराको अझ अलिकति अर्को पाटो होला यो चाहिँ भन्दाखेरिमा एउटा मेरो अनुभवलाई जोडेर चाहिँ म भन्छु। जब मैले काठमाडौँ छिरेँ, म काठमाडौँ एसएलसी सके पछाडि काठमाडौँ आएर जब म अलिकति फर्मल्ली कथा लेख्न भनेर लागेँ, त्यति बेला चाहिँ मलाई कस्तो लाग्थ्यो भने मैले बुवाको किताबहरू पढ्दाखेरिमा बुवाको किताबहरू पढेको किताबमा कतै पनि म जस्तो मान्छेको कथा पाउँदिन थिएँ हैन। अनि मेरो कथा पनि पाउँदिन थिएँ, म जस्तो मान्छेको कथा पनि पाउँदिन थिएँ। त्यस पछाडि टिनेजमा प्रवेश गर्दाखेरिमा चाहिँ त्यति बेला आउने शारीरिक मानसिक खाले परिवर्तन, एक खाले परिवर्तनले चाहिँ हुन्छ नि एक किसिमको उकुस मुकुस जस्तो चाहिँ हुन्थ्यो हैन। त्यो हुँदाखेरिमा चाहिँ हाम्रो समाज एकदमै क्लोज सोसाइटी छ। हाम्रो समाजमा यी कुराहरू यौनका कुराहरू अथवा चाहिँ इभन यो उमेरमै आउने परिवर्तनका कुराहरूको बारेमा पनि ओपनली छलफल हुँदैन है। अनि त्यसले गर्दाखेरिमा त्यति बेला मान्छेले रिजर्ट गर्ने भनेको चाहिँ त्यस बारेमा केही लेखिएको छ कि अथवा चाहिँ त्यो भनौँ न आफ्नो परिवारभन्दा बाहिरबाट चाहिँ यी कुराहरूको जानकारी लिन खोजिदो रहेछ। अनि जानकारी लिने भन्ने आफ्नो ठाउँमा छ, अब त्यो गुगलमै हेरेर पनि पाउन सकिने कुरा होला अहिलेको अवस्थामा त। तर त्यहाँ जानकारी मात्रै हुन्छ, त्यहाँ चाहिँ आफूले रिलेट गर्न सक्ने कथा त हुँदैन हैन। त्यसले गर्दाखेरि म चाहिँ त्यति बेला त्यो कथाहरू खोजिरहेको रहेछु क्या, आफ्नो उमेरलाई रिप्रेजेन्ट गर्ने, आफ्नो भोगाइलाई रिप्रेजेन्ट गर्ने खाले कथाहरू चाहिँ खोजिरहेको रहेछु, आफू जस्तै मान्छेको कथाहरू। जब मैले त्यो पाइनँ त्यस पछाडि मलाई के लाग्यो भने छैन मात्रै भन्ने हो कि मैले नै लेख्ने पो हो कि त, मैले नलेखे कसले लेख्ने भन्ने खाले पनि एउटा विचार आयो। त्यस पछाडि मैले जानी नजानी कथाको एलिमेन्ट पुग्ने नपुग्ने जे नै भए पनि एक किसिमले लेख्न त्यस पछाडि थालेँ मैले हैन।
यही कुरामा भन्नुपर्दाखेरिमा अर्को जब त्यति बेला लेख्न थालेको कथाहरू चाहिँ मैले लगभग 7-8 वर्ष पछाडि अस्ति भर्खर मात्रै सङ्ग्रहमा प्रकाशित गरेँ र त्यो सङ्ग्रहमा प्रकाशित गर्नुभन्दा अगाडि म चाहिँ स्व सम्पादनकै प्रक्रियामा थिएँ। म आफैले नै त्यो कथाहरू सम्पादन गर्छु भन्दाखेरिमा त्यहाँ चाहिँ मैले 18 वर्ष हुँदाखेरि लेखेको कथाहरू पनि छ भने अहिले एकदमै लेटेस्ट कथाहरू पनि छ। अब अहिले मलाई मिड-20s को लेखकले 18 वर्ष 17-18 वर्ष हुँदाखेरिको लेखकले लेखेको कथामा सम्पादन गर्दाखेरिमा एकदमै गाह्रो भयो। मैले एक लेभलमा गएर रियलाइज के गरेँ भने अहिले यतिखेर आएर मैले चाहिँ 18 वर्षको लेखकले लेखेको कथामा कैँची चलाउँदैछु भने मैले चाहिँ त्यहाँ यतिखेरको लेखकको दृष्टिकोण, यतिखेरको लेखकको विचार, यतिखेरको लेखकको भावना चाहिँ त्यो 18 वर्षे लेखकको भावनामाथि, त्यो 18 वर्षे लेखकको चाहिँ जीवन दृष्टिमाथि चाहिँ इम्पोज गर्न खोजिरहेको हुँदो रहेछु। त्यो भएपछि मैले त्यसमा धेरै एडिट गरिनँ, मैले गर्न हुँदैन। यदि मैले त्यसमा बेसी एडिट गरेँ भने चाहिँ मैले त्यति बेलाको लेखकले जुन चाहिँ अथेन्टिसिटीका साथ त्यो लेख लेखेको छ, त्यो कथा लेखेको छ, त्यो चाहिँ अहिले मैले लुज गर्छु, त्यो चाहिँ मैले मारिदिन्छु भन्ने मलाई डरले गर्दाखेरिमा मैले पछि चाहिँ त्यसमा धेरै सो सम्पादन चाहिँ गरिनँ हैन। त्यो यहाँबाट मैले के रिलेट गर्न खोजिरहेको छु भने किन हामीले नै हाम्रा कथा लेख्न जरुरी छ भन्ने कुरा। हुन त मैले सुरुमा पनि भने जति बलियोसित, जति आधिकारिक रूपमा मैले मेरो कथा लेख्न सक्छु त्यो कथा अरूले लेखिदिँदाखेरि हुँदैन भन्ने कुरा आयो हैन। यहाँ पनि लगभग त्यही नै कुरा हो। अब अहिले पनि भन्नुहुन्छ भने युवा अवस्थाको मान्छेको लागि विभिन्न साहित्यका कृतिहरू छन्, प्रशस्त छन् हैन। अझ अंग्रेजी भाषासँग राम्रो एक्सेस हुने मान्छेको लागि त अझ धेरै छन्। तर अझै पनि बालबालिकाको लागि पनि छन्। बिस्तारै बालबालिकाको लागि चाहिँ पढ्ने बाल कृतिहरू चाहिन्छ भनेर अहिले बिस्तारै यो धेरै बढिरहेको छ। अहिले लाइब्रेरी फैलिने क्रम सँगसँगै बालबालिकाको लागि पनि पढ्ने सामग्रीहरू, खुराकहरू बिस्तारै बढिरहेको छ। तर यो टिनेजर्सहरूको लागि अझै पनि छैन जस्तो मलाई लाग्छ र मेरो अनुरोध पनि त्यही नै हो। जब हाम्रो कथाहरू छैनन् मेन स्ट्रिममा भने, हाम्रा कथाहरू लेखिएका छैनन् भने त्यो लेख्ने पनि हामीले नै हो। हामीले नै त्यो थालनी चाहिँ गर्नुपर्छ, हामीले नै त्यो चाहिँ संस्कृतिको थालनी गर्नुपर्छ। हामीले एउटा टिनेजरले आफ्नो बारेमा लेखेको कथामा जति अथेन्टिसिटी हुन्छ, एउटा चाहिँ उमेर अलिकति भनौँ न वयस्क व्यक्तिले चाहिँ टिनेजरसँग कुरा गरेर अथवा उसको चाहिँ रिसर्च गरेर लेखिदिने कथामा त्यो खाले अथेन्टिसिटी चाहिँ हुँदैन हैन। त्यसले गर्दाखेरिमा आफ्ना कथा आफै लेखौँ भन्ने पनि हो। अनि अब नयाँ पुस्ताले नयाँ विचार ल्याउने, नयाँ कुरा ल्याउने, नयाँ दृष्टिकोण ल्याउने, एउटै कुरालाई पनि हेर्ने फरक दृष्टिकोण ल्याउने गर्नु पर्यो। हामीले नै गर्नु पर्यो त्यो कुरा हैन। त्यसले गर्दाखेरि पनि हामीले लेख्न जरुरी छ जस्तो चाहिँ मलाई लाग्छ। अब यो किनबाट अलिकति चाहिँ कसरीतिर जाँदाखेरिमा यो कसरी भन्ने कुरा मैले अघि सुरुमा पनि भने, कसरी लेख्ने भनेर यही भनेर टिप्स त नहोला हैन। ठोस रूपमा यही स्टेप फलो गर्यो भने लेख्न सकिन्छ भन्ने त नहोला। तर मैले यहाँ प्राइमेरीली त्यो कसरी भन्ने कुरालाई चाहिँ किन ल्याउन खोजेको हो भने मेरो साथीभाइसँग भनौँ न आफूभन्दा जुनियर भाइ बहिनीसँग कुरा गर्दाखेरिमा चाहिँ उनीहरूले पटक मसँग सोध्ने अथवा चाहिँ भनौँ न बुझ्न खोज्ने कुरा चाहिँ कसरी लेख्ने नै कसरी भन्ने हुन्थ्यो है। अब सबैको आफ्नो राइटिङ प्रोसेस हुन्छ लेख्नमा सबैको। तर मैले यहाँ चाहिँ राइटिङ प्रोसेस भन्दा पनि दुईटा कुरा चाहिँ मेनली गर्न खोजेको। एउटा कुरा चाहिँ कोही पनि व्यक्ति लेखक बन्ने वा नबन्ने भन्ने कुरालाई डिटरमाइन गर्ने एउटा पहिलो कदम भनेको चाहिँ त्यो मान्छे लेख्नै बस्छ कि बस्दैन भन्ने हो नि त। लेख्न बस्ने अथवा नबस्ने भन्ने भनेको कुरा के हो त भन्दाखेरि लेख्न थाल्ने अथवा नथाल्ने, लेख्ने अथवा नलेख्ने भन्ने कुरा हो। र यो लेख्न बस्ने अथवा नबस्ने भन्ने कुरा सुन्दा जति चाहिँ सिम्पल अथवा चाहिँ के भने होला जस्तो लाग्ने छ, यो चाहिँ आत्मविश्वासको कुरा हो। हामी कतिपय नयाँ पुस्ताको भनौँ न हामी नयाँ पुस्ता चाहिँ के हुन्छ भने लेख्न बस्नुभन्दा अगाडि नै मैले यो लेखौँला र
फर इक्जाम्पल कुनै एउटा विषय आयो दिमागमा, म यो विषयमा चाहिँ अपेड नै लेख्छु भन्ने भयो, अथवा कुनै कथा नै लेख्छु, कविता नै लेख्छु भन्ने भयो भने पनि पहिला नै म यो सकौँला र लेखौँला र भन्ने खाले चाहिँ एउटा त्यो आत्मविश्वासको कमी चाहिँ मैले सबैमा नहोला होइन, मैले देखेको साथीभाइहरूमा चाहिँ कता कता मैले त्यो पाएँ कि त्यसले गर्दाखेरिमा विषय जेसुकै होस्, तपाईँको भावना जेसुकै होस्, कन्टेन्ट जस्तो सुकै होस्, तर यदि तपाईँ लेख्न चाहनुहुन्छ भने अथवा तपाईँलाई लेख्नु पर्छ भन्ने लाग्छ भने तपाईँले सबैभन्दा पहिला गर्ने कुरा भनेको चाहिँ लेख्न बस्ने नै हो र त्यो आत्मविश्वास जुटाउने नै हो। कतिपय मान्छेहरू अर्काले विश्वास गरिदिएर लेखक हुन्छन्, जस्तै मलाई त्यो जस्तो लाग्छ, अर्काले विश्वास गरिदिएको कारणले गर्दाखेरिमा म भित्रको लेखक फस्टाउन पाएको हो जस्तो लाग्छ मलाई। तर सबैलाई त त्यो सौभाग्य त उपलब्ध नहोला नि त होइन। त्यसले गर्दाखेरिमा हामीले गर्नुपर्ने कुरा भनेको सबैभन्दा अगाडि हामीलाई नै विश्वास गर्ने हो, हामीलाई नै विश्वास गरेर लेख्न बस्ने हो है। एउटा यो कुरा भयो। अर्को कुरा भनेको चाहिँ पाठकहरूलाई अथवा एस्पाइरिङ राइटर्सहरूलाई पनि के लाग्दो रहेछ भने सुसुप्त अवस्थामा एउटा के भ्रम जस्तो हुँदो रहेछ भने जुन फर्ममा पत्र पत्रिकामा अथवा चाहिँ अन्य ठाउँमा लेख रचनाहरू आएका हुन्छन्, एउटा अर्गनाइज्ड अनि एकदमै सललल बगेको भाषामा तरिकामा जुन आएका हुन्छन्, लेखकले लेख्दाखेरि त त्यस्तो हुँदैन नि त। तर हामीलाई भ्रम चाहिँ त्यो हुँदो रहेछ कि आहा कस्तो राम्रो लेखेको भन्ने हुन्छ नि, यस्तो त म कहाँ लेख्न सकौँला र भन्ने बित्तिकै अनि हामी चाहिँ त्यो तरिकाले सोचिहाल्दो रहेछौँ। तर एउटा राइटरको राइटिङ प्रोसेस त सबैको फरक हुन्छ, तर एउटा राइटरले लेख्दाखेरि नै त्यति सुन्दर किसिमले अथवा त्यति चाहिँ अर्गनाइज्ड ढङ्गले त लेखेको त हुँदैन होइन। मेरो आफ्नो केसमा भन्ने हो भने मलाई कुनै लेख्न मन लागेको विषयमा मेरो दिमागमा कुरा खेलिसके पछाडि थोरै मात्रै कुरा चाहिँ आउँछ दिमागमा, तर त्यो कुरा यसरी आउँछ कि अब त्यो कुरा अहिले नै लेखेन भने चाहिँ हराएर जान्छ भन्ने हुन्छ, जसले गर्दाखेरिमा त्यो कुरा ओकलिहाल्नुपर्छ। तर त्यो ओकल्ने बित्तिकै त्यो एउटा रचनाको फर्ममा आउँछ भन्ने पनि हुँदैन होइन। कतिपय अवस्थामा त्यसलाई धैर्य गर्नु पर्ला, कतिपय अवस्थामा त्यसलाई चाहिँ अलिकति फरक पर्सपेक्टिभबाट अलिकति फरक तरिकाले पनि सोच्नुपर्ने होला, अथवा कतिपय अवस्थामा टुक्रा टुक्रा जे टुक्रा आएको छ, एक लाइन आएको हुनसक्छ अथवा अलिकति मात्रै आएको हुनसक्छ, त्यो मात्रै पनि लेखिहाल्नु पर्छ होइन। त्यो अनअर्गनाइज्ड भए पनि होस् अथवा त्यसले कुनै पनि सेन्स नदिने भए पनि होस्, त्यो चाहिँ लेख्नुपर्छ। अनि राइटिङको सबैभन्दा ठुलो मन्त्र मेरो लागि चाहिँ के हो भने राइटिङ भनेको रिराइटिङ हो। राइटिङ भनेको नै पटक लेखिरहने हो। अब त्यो पटक लेखिरहने भन्ने कुरालाई फेरि त्यो भनौँ न एउटा केही लेखेको छ भने त्यसलाई पुरै फालेर अर्को फेरि लेख्ने भन्ने त होइन। यो पनि मेबी इट माइट नट बी अ राइट टर्मिनोलोजी रिराइटिङ नै भन्ने कुरा पनि। तर अहिलेको समयमा चाहिँ अब हामीसँग ल्यापटपको यति धेरै हामी ल्यापटपसँग नजिक भएको हुनाले अहिले त कापीमा त सायदै कसैले लेख्छ होला होइन। अनि ल्यापटपमा लेख्दा गर्दाखेरिमा चाहिँ हामीलाई त्यो सुविधा भनेको चाहिँ रिराइटिङ भनेको सेल्फ एडिटिङ होइन। घरिघरि पटक त्यसलाई पढ्ने अनि त्यसलाई चाहिँ योलाई माथि लाँदा त्यसलाई तल झार्दा हुन्छ कि भनेर आफूले विचार गर्ने अनि त्यसलाई चाहिँ पटक चाहिँ लेख्ने के भन्छ एडिट गर्ने, सेल्फ एडिट गर्ने भन्ने हो। त्यसलाई नै रिराइटिङ भनेको होइन। अनि त्यो रिराइटिङ गरिसके पछाडि बल्ल धेरैचोटि रिराइटिङ गरिसकेपछि बल्ल चाहिँ हामीले चाहेको फर्ममा कुनै पनि लेख रचना चाहिँ आउँछ भन्ने हो। अब सबैजनाको आफ्नो राइटिङ प्रोसेस हुन्छ होइन। मेरो राइटिङ प्रोसेस र मेरो मूल दुईटा कुरा मैले लेखनको लागि सोच्ने कसरी भन्ने कुरामा चाहिँ मैले सोच्ने मूल दुईटा कुरा भनेको चाहिँ त्यही हो। एउटा चाहिँ लेख्न बस्नुपर्छ, आफूलाई विश्वास गर्नुपर्छ, लेख्न चाहन्छु र म लेख्न रहर गर्ने मान्छे हुँ, म लेख्न सक्छु भन्ने चाहिँ आफूलाई बनाउनुपर्छ। र अर्को चाहिँ लेख्न थाले पछाडि
भाषा पनि नहेर्नुस्, त्यो स्ट्रक्चर मिला छ कि छैन पनि नहेर्नुस्, यो कुराले मेक सेन्स गरा छ कि छैन भन्ने पनि नहेर्नुस्, केही पनि नहेर्नुस्। बस पहिला चाहिँ आफ्नो मनमा लागेका कुरा चाहिँ सबै एउटा ल्यापटपको एउटा पेजमा ओकल्नुस्। त्यस पछाडि बल्ल चाहिँ अरू राइटिङको अरू फेजहरू सुरु हुन्छ र हामीले चाहेको जस्तो चाहिँ लेख्न सकिन्छ भन्ने हो। र यसमा अर्को भनेको चाहिँ त्यही हो, धैर्यता हुनु पर्यो हैन। अघि पनि मैले सुरुमा भने एकचोटि लेख्दैमा, एउटा आर्टिकल लेख्दैमा त्यो पब्लिस भएन भने, अथवा भनौँ न हाम्रो कर्पोरेट मिडिया हाउसेसहरूमा त्यो खालको प्रोत्साहन गर्ने कल्चर अलिकति कम छ भनेर मैले भनिसकेँ। अब त्यो प्रकाशित भएन भने हतोत्साहित भइहाल्ने, लेख्नै छोड्ने भन्ने पनि होइन। अहिले त मान्छेको विभिन्न अब तरिका छ, ब्लगहरू छ हैन। फेसबुकमै पनि मजाले लामै स्टेटसको रूपमा पोस्ट गर्न सकिन्छ, अनि पाठकहरू पाउन गाह्रो छैन। पहिले पो त अब रिजेक्टेड भयो भने रिजेक्टेड भयो भन्ने हुन्थ्यो हैन। अनि अहिले त त्यो पनि छैन, ब्लगमै प्रकाशित गर्न सकिन्छ। विभिन्न तरिका छ आफूले चाहने नै हो भने। त्यसले गर्दाखेरिमा लेख्न चाहने हो भने बाटो चाहिँ थुप्रै छ जस्तो मलाई लाग्छ। मैले लगभग भन्न चाहेको कुराहरू यिनै नै हो। अब कति लगभग 50 मिनट जस्तो भइ पनि सकेछ। अब म एकचोटि कमेन्टहरू हेर्छु। तपाईहरुको कमेन्ट आएको छ भने इन्टरेक्सन्स गरौँला। कमेन्ट आएको छैन भने चाहिँ हामी लगभग सिद्धाउँछौँ होला यसलाई। नलेखिएको कथा, ओके नलेखिएको कथा जसको बारेमा थाहा छैन, स्रोत छैन, कुनै किताब छैन, तर आफ्नो कथा छ भन्ने थाहा छ। मेरो संस्कार संस्कृति हराइसक्यो, मेरो भाषा लिपि लोप भइसक्यो, मेरो गाउँहरूको नाम परिवर्तन गरिएको छ, ऐतिहासिक स्थलहरू भत्काइएको छ। सरकार स्वयंले मेरा सबै कथा जलाइदिसक्यो। हिजो बोल्न लेख्न दिएन। मेरो कथा कहीँ कतै पढाइ हुन्न। दुर्गाजी अब भनिदिनुस् मैले मेरो कथा कसरी लेखौं? मलिसा याकथुम्बा लिम्बुले निकै गहन प्रश्न सोध्नु भएको रहेछ। यो चाहिँ मलाई प्रश्न भन्दा पनि उहाँको आफ्नो अब्जर्भेसन र एउटा उत्पीडित समुदायको रूपमा चाहिँ उहाँको एउटा मनको भनौँ न अनुभव जस्तो पनि छ हैन। अब यसमा चाहिँ मलाई भन्न मन लागेको मलिसाजी एउटै मात्र कुरा के हो भने अब जुन अपर्च्युनिटी हामीसँग छ, अहिले हामीसँग कलम छ। सरकारले अथवा राज्यले पहिला जुन खालको विभेद गर्यो त्यो विभेदको त कुनै पनि हालतमा कम्पेन्सेसन हुन सक्दैन हैन। तर अहिले हामीसँग कलम छ, अहिले हामीसँग शक्ति छ, अहिले हामीसँग चाहिँ हामीले भनेका कथाहरू, हामीले भन्न चाहेका कथाहरूलाई बाटो दिने, ठाउँ दिने अवसर छ जस्तो लाग्छ मलाई। र तपाईहरू जो यो खालको हामीमा, तपाईहरूमा जुन चेतना छ, जुन जागरण छ, तपाईहरूले नै अब ती मरेका कथा, ती जलाइएका कथा चाहिँ बिउताउने हो भन्ने चाहिँ मलाई लाग्छ। र अघि मैले एउटा जुन आधिकारिकताको पनि कुरा गरेँ, त्यो आधिकारिकता तपाईहरूको कथामा तपाईहरूले नै ल्याउन सक्नुहुन्छ। र कतिपय कुराहरू हामीलाई पनि थाहा छैन होला हैन। त्यो जल्नु भनेको तपाईहरूको त लस हो, हामी सबैको पनि त लस हो नि त। किनभने हामीले पनि त त्योसँग साक्षात्कार हुने मौका पाएनौं। त्यसले गर्दाखेरिमा अहिले जे जति हामीसँग अवसर, हामीसँग चाहिँ सुविधा छ, त्यो अवसरको उपयोग गरेर विगतको जुन लसलाई चाहिँ हामीले अलिकति भए पनि कम्पेन्सेट गर्न खोज्ने हो कि भन्ने चाहिँ मलाई लाग्छ। मलिसाजी, मैले कति सकेँ कति सकिनँ तपाईँको प्रश्न अथवा तपाईँको अब्जर्भेसन, तपाईँको उसलाई जस्टिस गर्न। तर मलाई लाग्छ तपाईँ हामीले नै अहिले चाहिँ लेख्ने हो, हामीले नै लेख्नुपर्छ जस्तो लाग्छ। मलाई किताब पढ्न मन लाग्दैन, पढ्न थाल्दा निन्द्रा लागेर आउँछ। तर आफ्नो भाषा, संस्कार, संस्कृतिसँग सम्बन्धित केही थियो भने पुरै तानेर ल्याउँछ। पढ्ने उत्साह जागेर आउँछ। किन मेरो कथा अरूले लेखेनन्? राज्यले संरक्षण किन गरेन?
मलाई अल्छी लाग्ने पाठ्यक्रम किन राख्या हो सरकारले? सबैलाई समेट्ने पढ्न इच्छा लाग्ने पाठ्य सामग्री किन नराखिएको होला? म अनागरिक हो? किशोर लिम्बू तेह्रथुम। किशोरजीको र माथि मलिसाजीको लगभग उहाँहरूको कन्सर्न एउटै जस्तो मलाई लाग्यो र तपाईहरुको कन्सर्न एकदमै भ्यालिड छ र मैले मलिसाजीलाई माथि जे भने सायद किशोरजीलाई पनि मैले भन्न सक्ने धेरै अरू खासै कुरा छैन होला। अहिले हामीले जे जति गर्न सकिन्छ त्यो चाहिँ हामीले हाम्रो ठाउँबाट गर्ने हो जस्तो लाग्छ। हामी नयाँ पुस्तालाई भएको अवसर नै त्यही हो जस्तो लाग्छ मलाई। किशोरजी अब यो तपाईले गर्नुभएको अरू प्रश्नमा चाहिँ सायद त्यो प्रश्नको उत्तर दिने म राइटफुल पर्सन चाहिँ होइन होला हैन, तर मैले चाहिँ अब साहित्यको पर्सपेक्टिभबाट, कथा लेखनको पर्सपेक्टिभबाट, र कथा लेखन भनेको कथा लेखन मात्रै होइन, हामीले बाँचेको समाज, हामीले बाँचेको जिन्दगी र हामीले गरेका सङ्घर्षहरूको एउटा दस्तावेज पनि हो हाम्रो फ्युचर पिढीलाई। त्यसले गर्दाखेरिमा जुन किसिमको विभेद र जुन किसिमको चाहिँ राज्यको नियतले गर्दाखेरिमा आज तपाईहरूले त्यो पहिलाको पुस्ताको कथा एक्सेस गर्न पाउनु भएको छैन भने अब हामीमा आउने रेस्पोन्सिबिलिटी के हो भने अहिले हामीले पुरानो पुस्ताको जे जति खोतल्न सक्छौं र अहिलेको हाम्रो पुस्ताको पनि जे जति खोतल्न सक्छौं, जे जति लेख्न सक्छौं, यी कुराहरू चाहिँ अबको हाम्रो पुस्तालाई उपलब्ध गराइदिने हो हाम्रो दायित्व जस्तो लाग्छ मलाई। सायद लगभग हाम्रो यही नै जस्तो छ प्रश्नहरू। अरू केही छ भने म कुरा गर्छु, होइन भने अब बिस्तारै साँझ पनि पर्न लाग्यो। हामीले गर्दा पनि हुन्छ होला है। यो अलिकति डिफ्रेन्ट रहेछ, यो कमेन्ट्सहरू कता कता आउने रहेछ। म अलिकति कन्फ्युज भइरहेको छु यो भेटाउनलाई। हस्, खगेन्द्रजीले अरू भन्नुपर्ने कुराहरू छ भने राख्नुभए हुन्छ, र नत्र भने बिदा माग्दा हुन्छ भन्नुभएको रहेछ। मलाई एकदमै खुसी लाग्यो यो कुराहरू सेयर गर्न पाउँदाखेरिमा। यो प्लेटफर्म उपलब्ध गराइदिनु भयो र आफ्नो समुदायको इतरको व्यक्तिको कुराहरूलाई पनि उत्तिकै महत्त्वका साथ सुनिदिनु भयो। मलाई लाग्छ यही खाले भनौँ न, यही खाले हाम्रो दोहोरो अन्तर्क्रिया र यही खाले कन्भर्सेसन्सहरू, यही खाले इम्पथी ले चाहिँ हामीलाई राम्रो बनाउने हो र हाम्रो लेखनीलाई पनि राम्रो बनाउने हो जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरिमा यो प्लेटफर्म, यो अवसरको लागि एकदमै धेरै धन्यवाद। खगेन्द्रजीलाई पनि एकदम धेरै धेरै धन्यवाद। र तपाईहरू सबैजना जसले चाहिँ सुनिदिनु भयो अनि कमेन्ट गर्नुभयो, प्रश्न सोध्नुभयो, अब्जर्भेसन्सहरू राख्नुभयो, सबैलाई धेरै धन्यवाद। मैले त्यो कमेन्ट्सहरू मजाले हेर्न जानिनँ, त्यसले गर्दाखेरि म क्षमा माग्छु। मैले यसकै क्रममा पनि केही कुरा तलमाथि भएको भएदेखि चाहिँ त्यो अलिकति मिलाएर सुनिदिनु होला, बुझिदिनु होला भन्ने अनुरोध गर्छु। र यो लाइभ चाहिँ म एन्ड गर्छु। ठ्याक्कै 7 पनि बज्यो। सबैजनालाई एकदम धेरै धन्यवाद।